कमल थापाले भने मेयरहरूका साम्पाङ आशाका किरण हुन्, खुट्टा नतनाऊ, काम गर्न दिऊ। धरानका मेयर हर्क साम्पाङले विश्वव्यापी रूपमा आफ्नो असल कर्म र स्वभावको छाप लगाउन सफल भएका छन्। मेयर हर्क साम्पाङको गुणगान चौतर्फी भइरहेको छ यति बेला। उनी बालकदेखि वृद्धसम्म सर्वप्रिय बनिरहेका छन्। यस्ता महान मेयर हर्क साम्पाङको खुट्टा नतान्न, बदनाम नगर्न र निराश नबनाउन राप्रपाका अध्यक्ष कमल थापाले सबैलाई सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्। उनले भनेका छन् कि व्यक्तिका कमी कमजोरी हुन्छन्, समयले परिपक्व बनाउँछ। रवि लामेछाने, बालेन शाह, हर्क साम्पाङ असल र राम्रो काम गरौँ भन्ने भावना र चाहना बोकेका व्यक्तिहरू हुन्। चारैतिर अन्धकार भएको बेला आशाका किरण हुन सक्छन्। यिनीहरूलाई काम गर्ने अवसर दिनुपर्छ। खुट्टा तान्ने, बदनाम गर्ने र निराश बनाउने काम नगरौँ। अध्यक्ष थापाले रवि लामेछाने, बालेन शाहको पनि नाम लेख्दै उनले भनेका छन् कि उनीहरू असल व्यक्ति हुन्, बदनाम गर्ने काम र निराश बनाउने काम नगरौँ भनी भनेका छन्। यति बेला अध्यक्ष थापाको यो फेसबुक स्ट्याटसले चर्चा बटुलिरहेको छ। कतिले कमेन्ट मार्फत भनेका छन् कि काकाको बुद्धि पलाएछ भनी भनेका पनि छन्। हो, हामीले कालोलाई कालो र सेतोलाई सेतो भन्नु नै पर्छ। अर्को बच्ने उपाय खोज्यौँ भने दुर्घटना हुन सक्छ। साँच्चै नै मेयर हर्क साम्पाङ राम्रो काम गरौँ भन्ने भावना र चाहना बोकेका व्यक्ति हुन्। चौतर्फी अन्धकार भएको बेला आशाका किरण हुन् मेयर हर्क साम्पाङ। उनलाई काम गर्ने अवसर दिनुपर्छ। खुट्टा तान्ने, बदनाम गर्ने र निराश बनाउने काम पूर्ण रूपले बन्द गर्नुपर्छ। मेयर हर्क साम्पाङ जस्तो नेता अहिलेसम्म नेपालले पाएको छैन। उनीसँग देश बनाउने भिजन छ। उनी देशलाई माया गर्छन्, देशलाई सोच्छन् र देश बोल्छन्। उनी एक सच्चा देशभक्त हुन्। उनको खुट्टा नतानौँ, मात्र काम गर्न दिउँ अनि प्रतिफलको प्रतीक्षा गरौँ, धैर्य गरौँ। प्रतीक्षाको फल अवश्य मिठो हुनेछ। जय हर्क, जय नेपाल।